वक्रतुंड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। सिद्धिविनायक श्रीशाम्ब सदा शिवाय नमः। ध्यानं समर्पयामि। मम हे रुद्रवन्य बहुदूतैः नमः। सौगन्ध संयुतं पाद प्रक्षालनार्थाय दत्तं मे प्रतिकृतं श्रीशाम्ब सदा शिवाय नमः। पादयोः समर्पयामि।
हजुर मैले काट्दिनु
सकेपछि
वात्याचार्य हिमाय नमः वास्तव्याय च वास्तुपाय च नमः सोमाय च रुद्राय च नमः ताम्राय च वरुणाय च नमः सांगवे पशुपतये च नमः अवरुद्र मतिमयवती लगाइदिनु रातो बाँधा मैले त्यही सेन्सरमा भन्नु भनेको मलाई अघि ल अब भिक्षा माग्दा ह्याप्पी ओली तपाईँ लानु भन्नु त्यहाँ आउँछ देखिन पनि तपाईँलाई देखिँदैन आउँछ कि माग्नु तपाईँ गर्नु आउनु छ त्यहाँ आउनु पढ्नु न बाटो ल ल ल तपाईँहरू बढ्नु न आइहाल्छ नि खेलतिर
ल यहाँबाट माग्दै अब एकछिन पछि तपाईँ हट्नु न बसिरहनु भएको छ फेरि किन तपाईँको फेस देखिन पऱ्यो नि यसरी बस्नु आन्टी माग्दै आउँछन् यसरी बस्नु आमा माग्दै आउँछन् बस्नु आफै बुझ्नु है हट्नु
बाणकै र पाथै त भूतले दर्शनी पतिते भूमनि सुम विमे भ्रातरे ते संकुत प्रेत अन्तमम्बिकाम सरस तथा दजे गृह परमाइदै भूते ये भुजे राजा विरतले व्यक्तसे सन Bye.
यस्तो हो क्या भाइ मलाई भन्नु है म तिमीलाई भन्छु अन्टे घटना गर्नु नि एकछिन कि तपाईँ कि छिटो छिटो हानी राख यार यहाँ हेर्नु न वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। सिद्धिविनायक नमो नमः, कार्यविनायक नमो नमः, गणपति बाप्पा मोरिया, गणपति बाप्पा मोरिया। मंगलम भगवान विष्णु, मंगलम गरुड़ाध्वज, मंगलम पुंडरीकाक्ष, मंगलाय तनोहरे।
यस्तो बिमारी भयो यस्तो बिमारी भएको छु म पैसा छोड्नु धन्यवाद यो यहाँ है तारा यताउता ठिक छ हजुरले यहाँ छ हजुरले